घर जाऊ पापी घर जाऊ घर जाऊ घर जाऊ पापी घर गएको नि हेलो साथीहरु गुड मर्निङ अहिले चाहिँ 8 पनि बजिसकेको छ 9 बज्न लाग्छ होला तर मौसम चाहिँ एकदमै अँधेरो छ मेरो भिडियो गरे छिटो अनि घामै लागेन यस्तो देख्न सक्नुहुन्छ मौसमहरु चाहिँ है गुममा परेको छ अनि अहिले चाहिँ हामी सब्जी किन्न जान लागेको बेबी र म चाहिँ त्यहाँ नजिकैको पसलमा त्यो साथीहरु एकदमै जाडो छ हेलो भन्जौ न हेलो मामु मेरो हिन्दी भिडियो गर्नु न तिम्रो टिट देखाइदेऊ न आमा यस्तो टिट छ साथीहरुको यस्तो खतरा टिट कसैको छैन है हाम्रो बेबीको मात्रै छ के राख्छ छ मुखमा अहिले चाहिँ हामी यहाँ पसलमा आइसक्यौँ है हुन त उता पनि छ पसलहरू तर आज चाहिँ यता आइदिएको कि यता चाहिँ खासै सामान किन्न आउँदैन हामी किनभने ठ्याक्क हाम्रो अर्को लाइनमा पर्छ नि त यो उसै यो पसल भएको ठाउँ चाहिँ अर्को साइडमा पर्छ त्यही भएको भएर तर आज चाहिँ यस्तो हिँड्नु पनि हुन्छ भनेर आएको थियौँ क्या अरे अनि खासमा चाहिँ टमाटर लिनको लागि भनेर आएको थिएँ म तर टमाटर चाहिँ त्यस्तो राम्रो चाहिँ नरहेछ कि यहाँ त्यही भएको भएर उस मात्रै किन्यौँ हामीले चाहिँ के भन्छ त्यो सिमी र क्याप्सिकम किन्यौँ सिमी पनि धेरै नै छैन रहेछ राम्रो चाहिँ थियो तर धेरै थिएन साथीहरू हामी चाहिँ अहिले यहाँ क्याप्सिकम र यो सिमी किनेर आएको अनि त्यो पसलबाट आएको नि त अनि यहाँ लक्ष्मीको घर जाने भनेर यो किरणले हजुर आएर अन्त यहाँ एक किसिम पसेर गइहाल्ने हामी चाहिँ किनभने खाना पकाउनु ढिलो हुन्छ नि त त्यही भएर ल जुत्ता होला नारायण मैले त भिडियो खिचिदिँदा आएँ नारायण भन्न नारायण अनि अहिले चाहिँ हामी घर जान लागेको लक्ष्मीहरूको घरबाट अनि बजेहरूको भिडियो चाहिँ अलिक धेरै नै खिचे जस्तो लाग्थ्यो है तर अहिले यहाँ एडिट गर्ने बेलामा हेरेको त क्लिप्स नै नरहेछ कि खै खिचे भने तर नखिचे रहेछ कि क्या है त्यस्तै भएर चाहिँ अनि मौसम त तपाईँहरूले देख्नु नि हुन्छ है एकदमै अँधेरो छ ओहो कति पाठ उसको पछाडि पछाडि मैले भिडियो गर्ने अहिले चाहिँ यहाँ शीतलको दोकानबाट फेरि यहाँ टमाटर पनि लिएर आयौँ किनभने त्यहाँ टमाटर राम्रो थिएन क्या त्यही भएको भएर अब चाहिँ हामी घरतिर लाग्छौँ है त साथीहरू अहिले चाहिँ हामी सब्जी किनेर पनि घर नजिक आइपुग्यौँ है उता सब्जी पसलमा चाहिँ टमाटर राम्रो थिएन नि त अनि यता शीतलहरूकोबाट ल्याएको फेरि शीतलहरूकोमा चाहिँ अरू सब्जी चाहिँ छैन है यो टमाटर मात्रै थियो अब उनीहरूको त खासमा त किराना सप हो नि त किराना पसल हो नि त अनि कहिले कहिले चाहिँ यस्तो टमाटरहरू चाहिँ ल्याएर राख्नुहुन्छ क्या त्यो गाउँबाट ल्याएको टमाटरहरू त्यही भएर किनेको अनि यहाँ पप्पी के यो पप्पी चाहिँ घरिघरि यता हाम्रो घरतिर आउन खोज्छ तर फेरि भित्र पस्न मान्दैन क्या अनि त्यही भएको भएर यहाँ देखेर भिडियो बनाएको तपाईँलाई कति राम्रो छ नि त कति के उठ्छ कि अस्ति नै हाम्रो पूजामा यो ल्याँ बसेर बाफ्रे बा कम त उस खाएन मासु र हड्डी अनि अहिले चाहिँ हाम्रो खाना पनि रेडी भइसक्यो है आज चाहिँ मैले पकाएको भिडियो चाहिँ राखेन अनि सबै खानाहरू आमाले नै बनाउनु भएको है यो मुलाको अचार अनि भात अनि यो सिमी र आलुको तरकारी अनि यो राजमाको दाल सबै आमाले बनाउनु भएको खानाहरू चाहिँ अनि खाना चाहिँ एकदमै मिठो भएको थियो है साथीहरू ल त अब चाहिँ हामी चिसो चिसो मौसममा तातो तातो खाना खानातिर लाग्छौँ अनि अहिले चाहिँ बाबाले यहाँ चाहिँ मोबाइलमा युट्युब चलाउनु भएको थियो कि त्यही भएको भएर अब कपिराइट लाग्छ भनेर चाहिँ मैले केही पनि बोलेन खाना खाँदाखेरि पनि अब त्यसै पनि मैले भोइस डब गर्नै पर्छ भनेर त्यसलाई चाहिँ साउन्ड मैले उस गर्नुपर्ने थियो नि त त्यही भएको भएर मैले नबोलिकन खान्छु है नभनिकन चाहिँ खाएको छु तपाईँहरूलाई है
अनि त्यही हो, आमा चाहिँ अहिले बाहिर हुनुहुन्छ, त्यही भएको भएर बाबा र म मात्रै छौँ यहाँ अहिले। अनि बाबा र मैले खान्छौँ, बेबी पनि आमासँग नै बाहिरतिर गएको छ, अहिले आएर एकछिनमा आमाहरूले चाहिँ खाना खानुहुन्छ। हामीलाई चाहिँ तातो खानु पऱ्यो भने तातो खाएको है। अनि मौसम चाहिँ आज एकदमै चिसो छ है साथीहरू, घामै लागेन, बेलुकासम्म पनि घामै लागेन है। सायद नेपालमा हुनुहुन्छ भने तपाईँहरूकोतिर पनि यस्तै नै भयो होला, किनभने अब लगभग मौसम एकैनासको हुन्छ नि त। अनि जाडो मौसमभरिमा चाहिँ भनौँ न, अहिले चाहिँ जाडो मौसममा त्यस्तो जाडो भएको चाहिँ फिल भएको थिएन पोहोर परा जस्तो, तर आज चाहिँ अलिक जाडो नै फिल भयो है, किनकि अब घाम लाग्दै लागेन, आज घामको अनुहार देख्न पाएन, अनि अँधेरो टाइपको भएको थियो कि, मलाई चाहिँ तराईतिर जस्तो उसुला जस्तो टाइपको चाहिँ फिल भइरहेको थियो, अँधेरो अँधेरो भयो दिनभरि नै। उज्यालो चाहिँ एकछिन पनि भएन है आज चाहिँ हाम्रोतिर चाहिँ, अब तपाईँहरूकोतिर चाहिँ कस्तो भयो कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू। अनि यदि कुनै नयाँ साथीहरू हुनुहुन्छ जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले जुन भिडियो हेरिरहनु भएको छ नि त्यसको तलपट्टि एउटा रातो अक्षरले सब्सक्राइब भनेर लेखेको छ, त्यसलाई छोइदिनु होला। तपाईँहरूले छोएपछि त्यो कालो अक्षर हुनेछ, त्यो कालो अक्षर भयो भने चाहिँ मेरो च्यानल सब्सक्राइब भएको हुनेछ है साथीहरू। अनि त्यहीँ छेउमा भएको घन्टीलाई पनि छोइदिनु होला, तपाईँले छोइदिएपछि त्यहाँ तिनवटा घन्टी निस्किने छ, अनि सबैभन्दा माथिको घन्टीलाई पनि एकचोटि छोइदिनु होला। त्यस्तो गर्नुभयो भने चाहिँ मैले जति पनि नयाँ भिडियोहरू हाल्नेछु त्यो भिडियोहरू सबैभन्दा पहिला तपाईँकोमा पुग्नेछ, अनि तपाईँले हेर्न पाउनुहुनेछ है त। अनि अहिले चाहिँ आन्टी आउनुभएको छ, एकजना आन्टी हाम्रो गाउँले आन्टी हुनुहुन्छ, हाम्रो आफ्नो पनि पढ्नुहुन्छ है। अनि त्यही भएर बेबी चाहिँ यहाँ मजाले झ्यामेर खेल्दैछ कि आन्टीसँग, बेबीले चाहिँ अब चिनेको होस् नचिनेको सबैसँग मजाले झ्यामिन्छ क्या अरे। अनि आमा पनि आउनुभयो अहिले चाहिँ, अघि नै मैले भनेको थिएँ नि त आमा र बेबी बाहिर जानुभएको छ भनेर, अनि उहाँ आन्टीलाई नै लिनको लागि जानुभएको थियो। आज चाहिँ यहाँ खाना खान बोलाउनु भएको थियो आमाले आन्टीलाई, त्यही भएको भएर अब चाहिँ आमा बेबी आन्टीले चाहिँ खाना खानुहुन्छ, हामीले चाहिँ अघि नै खाना खाइसक्यौँ है। तैँले बजेलाई चिनिसक्छ र चिनिसक्यो है, चिन्यौ नि हामी माथि नि खेलेर आएको नि, उता गएर खेलेर आएको नि हामीले, माम खाने माम खाएर हेर्ने बाबरे बा कहिले आउँछ सबै जाउँ माथिको त्यो कम्प्युटर हो, कम्प्युटर हो त्यो, क्याल्कुलेटर भन न, क्याल्कुलेटर भन्छ र क्याल्कुलेटर, कम्प्युटर भन्छ खालि यसले, ल ल ल बेबी त कम्प्युटर चलाए, ए मैले के लेख्छु के लेखेको छु त्यो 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 ह्याप्पी गर्ल बम जस्तै ह्याप्पी गर्ल, अब म के लेख्छु आइडिया, आई मेक अ लाइट लेट्स लाइट सिरो लाइट, ये सिरो लाइट यो त्यो है, सिरो लाइट हैन, 2 4 6 8 10 12 ओके हजुर हजुर कति वर्ष भयो तिमी कति वर्ष भयो र आफू वर्ष भयो थाहा पाएको छैन, तिमी 6 लायो 5 पुरा भएर सिक्स एन्ड टू, तपाईँ 56 इयर्स भयो र 6 and 2 भने, तिमी 52 इयर्स बाजे भन्दा नि ओल्ड हो, ए बजे भन्दा नि छैन
अर्को सर्को ओए सचिन चोटले लयो हाम्रो कुकुर हेलो रानी त आनन्द समस्या परि कता लाँदैछ नि नले ल भन्नु साथीहरू केस गर्दै गर्नु है उता चाहिँ सचिनको साथीहरू छ होइन उहाँ चार पाँचजना अनि उनीहरूले ल्याऊ भने होला नि त यो परि र उसलाई रानीलाई त्यही भएको भएर यहाँ आएर लाँदैछन् उनीहरू चाहिँ उहाँ देख्नुभयो नि परिहरू अनि उसको साथीहरू त्यहाँ एकछिन खेलाउनको लागि लगेको थियो अनि उनीहरू पनि एकछिन खेलायो अनि त्यसपछि फेरि घरमा ल्याइदिएको थिएँ है अनि यो पपी चाहिँ भोकाएर हो कि किन है यहाँ हाम्रो घर अगाडि आएर यहाँ काठकोले फालेको रहेछ काठको टुक्राहरू बिचरो त्यो टुक्राहरू अनि खाइरहेको कि अनि ढुङ्गा हो कि त्यो पनि पुरै मैलाहरू खाइरहेको रहेछ कि मैला हुनाले अरूभन्दा पनि त्यो काठहरू यस्तोहरू कि अब भोकाएर भोग्लाएर हो कि किन हो थाहा भएन है अनि मैले बोलाएको भित्र आइज भनेर अनि आउँदै आएन कि भित्र आइज भन्नाले अब यस्तो त होइन चेची भनेर बोलाएको आऊ आऊ भनेर अनि भित्र चाहिँ आएन तर त्यहीँ काठहरू यस्तोहरू खाइरहेको छ कि बिचरा अब तपाईँहरूले पनि देख्न सक्नुहुन्छ नि चपाइरहेको छ नि त त्यसले मुखमा हेरेको त काठहरू खाइरहेको छ अनि त्यहाँ मैले भिडियो खिचिदिएको त्यो डगी बिचार खान नपाएको किन है त्यस्तो काठहरू ढुङ्गाहरू पनि खाएको कि के भने खानेकुरा के छ कि भनेर खोज्न आएको साथीहरू खै पाउँछु पाउँदैन पायो भने चाहिँ केही खानेकुरा दिनु पऱ्यो कि त्यो बेबीलाई के दिने होला पप्पीलाई भनेको त ठ्याक्कै यो देखेँ कि मैले चाहिँ यो चाहिँ खसीको खुट्टा हो है बिहान सचिनले खाएको थियो अनि अलिकति रहेको रहेछ अनि त्यो चाहिँ यति ठुलो भाँडामा हालेर राखेको रहेछ कि कटोरामा राख्ला भन्दाखेरि अनि यस्तो सोचेको यही दिनु पऱ्यो भनेर अनि किनभने अब उनीहरूलाई त मासु नै मनपर्छ नि त त्यही भएको भएर यही ल्याइदिएको है अनि त्यो जाडो महिना भएर होला नि पुरै बोसोहरू यस्तो जमेको रहेछ अनि मैले चाहिँ यस्तै कि भुइँमा हालिदिन लागेको थियो अनि आमाले चाहिँ गाली गर्नुभयो कि पातमा हाल्नुपर्छ भनेर अनि आमा चाहिँ उता पात टिप्दिन लाग्नुभएको छ मैले चाहिँ यहाँ भुइँलाई यस्तो यसको ढुङ्गाहरू निकालिदिएको खुट्टाले अनि त्यसपछि त्यहाँ पात राखेर अनि यो मासुलाई चाहिँ त्यहीँ हालिदिनु पऱ्यो भनेर कि अनि पप्पीलाई नि फोहोर लाग्दैन नि त भनेर यसरी हालिदिन लागौँ है पप्पी चाहिँ आएको छ यहाँ खानको लागि कति खुसी भएर एकैछिन हाल्न पाएन आएको कि तर यो पप्पी यस्तो बाठो है हेर्नु न के गर्छ अब एकछिन हेर्नु ऊ हेर्दै जानु है ठुलो चाहिँ चौटा लिएर पुरा भागेको कि भागेर पुतुत्त के त्यहाँभित्र पनि पसिरहेको कि यति हाँसो लाग्यो त होइन मलाई यति सानो छ है उहाँ पनि त्यस्तो बाठो कि अब हामीले देखि त हामीले खाइदिने त गर्दैनौँ नि त तर पनि कस्तो होला विचार है हामीले त्यो फेरि हामीले खाइदिएर लाग्छ अरे कि पुरै भागेर कि यहाँ झाडीमा लुकेर पुच्छर देख्नुहुन्छ सानो पुच्छर प्लुक प्लुक गरेको त्यहाँ लुकेर पो खाइरहेको कि मलाई त्यति हाँसो लाग्यो त होइन यसलाई देखेर पप्पीलाई झन् त्यो उस दिएको त मासु दिएको त है पुतुत्त भएको छ क्यारे ठुलो चाहिँ डल्लो लिएर सक्छ छैन भन्ने लाग्यो अहिले चाहिँ दिउँसोको 4 बजेको छ है अनि हामीले चाहिँ यहाँ खाजामा के खाने त भन्दाखेरि आज चाहिँ मौसम चिसो भएको भएर तातो तातो चिया र पपकर्न खान लागेको छौँ अनि बेबी चाहिँ मजाले टिभी हेर्दै खाइरहेको थिएँ अनि भर्खरै उठेको चाहिँ पपकर्न खानको लागि अनि आमालाई देख्न सक्नु नै हुन्छ है आमाको लुगा देखेर पनि थाहा पाइसक्नु भयो होला मौसम चाहिँ कतिको चिसो छ भनेर ल त साथीहरू अब चाहिँ हामी चिसो चिसो मौसममा तातो तातो चिया खान्छौँ अनि तपाईँहरूलाई मेरो आजको ब्लग कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला साथीहरू अनि यदि तपाईँलाई राम्रो लाग्यो भने तपाईँले लाइक पनि गरिदिनु होला यति भन्दै आजको ब्लगबाट चाहिँ म यहाँहरू सम्पूर्णसँग बिदा चाहन्छु जहाँ पनि हुनुहुन्छ सुरक्षित रहनुहोला है त साथीहरू ओके टेक केयर बाई बाई